आफ्नो च्याम्पियन भएपछि कस्तो हुन्छ भने अलिकति अब <coughs> खुसी पनि लाग्दो रहेछ क्या एउटा एउटा चाहिँ आफ्नो बडी बिल्डिङ क्षेत्रमा चाहिँ एउटा हिस्ट्री होइन अब हिस्ट्री एउटा चाहिँ रच्दाखेरि त खुसी त अब छँदैछ त्यसो भए लगत्तै अब आफ्नो परिवारहरू सबैजनालाई साथीभाइ इष्टमित्रदेखि लिएर सबैजनालाई सम्झेर आउँदाखेरि त घरिघरि मन चाहिँ एकदम भकानी पछिल्लो समयमा तारका तार बडी बिल्डरहरूको मृत्यु हार्ट एट्याकको कारणले भइरहेको छ अर्थात् मुटुमा हुने समस्याको कारणले विभिन्न बडी बिल्डरहरूको मृत्यु हुँदै आएको छ आज बुधबार नेपालका बडी बिल्डर मिस्टर काठमाडौँ प्रकाश राईको मृत्यु भयो उनको मृत्युको कारण हार्ट एट्याक हो यसैगरी योभन्दा केही अगाडि दुई हजार सतहत्तर सालमा अमेरिकामा भएका चर्चित बडी बिल्डर रूप कार्कीको भनी मृत्यु भएको थियो उनको मृत्युको कारण पनि हार्ट एट्याक थियो अर्थात् मुटुको समस्याबाटै उनको मृत्यु भएको छ यो समाचार नेपालको मात्र होइन अमेरिकामा बस्ने नेपालीको मात्र होइन विश्वभर बनिरहेको छ अर्थात् विश्वभरका बडी बिल्डरहरू हार्ट एट्याकको कारणले ज्यान गुमाउन बाध्य भइरहेका छन् यसरी संसारभर बडी बिल्डरहरूको हार्ट एट्याकको कारण किन मृत्यु भइरहेको छ त्यसको कारणहरू के के हुन् र कुन कुन तथ्य र रह, तथ्याङ्कहरूबाट यसको प्रमाण भएको छ यसको विषयमा म कुराकानी गर्न आएको छु यो सामग्री पुरा हेर्नुहोला पुरा सुन्नुहोला पाँच दिन अगाडि प्रकाश राईले सुन्दर समाचार बनाएका थिए समाचार थियो उनी मिस्टर काठमाडौँ भए तर त्यो सुखद समाचार आएको पाँच दिनपछि अर्को दुःखद समाचार आयो त्यो समाचार हो यही बुधबार अर्थात् आजको दिन उनको हार्ट एट्याकको कारण ज्यान जानु प्रकाश राई मोरङको पथरीका युवा हुन् एक सफल बडी बिल्डर हुन् पैँतालिस वर्षका उनी पचहत्तर केजीका थिए नेपाल रहेका राईको जस्तै दुखद उदाहरण बनेको थियो अमेरिकामा रहेका नेपाली बडी बिल्डर रूप कार्कीको उनी बाहन्न वर्षको उमेरमा हार्ट एट्याक भएर बितेका थिए दुई हजार सतहत्तर साल माघ नौ गते उनको निधन भएको थियो बुटवल घर भएका उनी अमेरिकाको भर्जिनियामा बस्दै आएका थिए उनी सन् दुई हजार दसमा अमेरिका पुगेका थिए उनले अमेरिकामा हुँदै सत्रवटा स्वर्ण पदक जितेका थिए बडी बिल्डरहरूमा हार्ट एट्याक भएको यो पहिलो उदाहरण भने होइनन् सायद अन्तिम पनि हुने छैनन् किन बडी बिल्डरहरूको हार्ट एट्याकको कारणबाट ज्यान गइरहेको छ यसमा वैज्ञानिक तथ्य छ वैज्ञानिक तथ्याङ्क छ वैज्ञानिक खोज छ त्यो खोज के हो भन्ने बारेमा म केही भन्न गइरहेको छु एक वैज्ञानिक अध्ययनले के देखाएको छ भने बडी बिल्डरहरूमा हार्ट एट्याक अत्यन्त धेरै हुन्छ यो विश्व प्रसिद्ध जर्नलले गरेको अध्ययनको सार हो युरोपियन जर्नल अफ प्रिभेन्टिभ कार्डियोलोजीबाट प्रकाशन गरेको अध्ययनको सार हो यो अध्ययनको खोजमूलक लेख यही वर्ष गत जुनमा प्रकाशन भएको थियो अर्थात् तिन महिना अगाडि मात्रै प्रकाशन भएको हो यो जर्नल उक्त अध्ययनले उन्नाइस हजार चार सय एघारजनामा अध्ययन गरेको थियो जसमा एक सय एक्काइसजनाको हार्ट एट्याकबाट ज्यान गएको थियो अर्थात् मुटुजन्य समस्याहरूबाट उनीहरूको मृत्यु भएको थियो यो अध्ययन मात्र होइन विश्वभरका विभिन्न समाचारहरूमा पनि हार्ट एट्याकको कारणले धेरै बडी बिल्डरहरूको ज्यान गएको देखिँदै दे आएको छ केही हेडलाइनहरू हेरौँ यो समाचार हेरौँ यो समाचार हेरौँ र यो समाचार पनि हेरौँ बडी बिल्डरहरूमा किन हार्ट एट्याक धेरै हुन्छ त एइडी लिडर डट कम नामको एक पोर्टलमा पाँच कारण भनिएको छ कारण नम्बर एक ज्यादै मात्रामा मांसपेशी हुनु शरीरको औषध भारभन्दा धेरै मांसपेशी भार, भार हुँदाखेरि मुटुलाई रक्त सञ्चार गर्न गाह्रो हुने पाइएको छ कारण नम्बर दुई औषधिको अत्याधिक प्रयोग मुटुलाई तनाव हुने खालका औषधिहरू बडी बिल्डरले आफ्नो शरीरलाई कसिलो बनाउनको लागि प्रयोग गरिरहेका छन् त्यसको कारणले पनि हृदयघात अर्थात् हार्ट एट्याक हुने पाएको छ कारण नम्बर तिन पानीको कम प्रयोग बडी बिल्डरहरूले शरीरलाई राम्रो बनाउनको लागि पानीको मात्रा जुन रूपमा प्रयोग गर्नुपर्ने हो त्यो मात्रामा प्रयोग नभएको पनि पाएको छ र कारण नम्बर चार आवश्यकभन्दा कम डाइट बडी बिल्डरहरूले आफ्नो मांसपेशी कसिलो बनाउनको लागि डाइट त प्रयोग गर्छन् तर त्यो आवश्यकभन्दा कम हुने पाइएको छ र त्यो पनि हार्ट एट्याक हुने एउटा कारण हो यसै गरी कारण नम्बर पाँच छ मेडिकल जाँच र सिफारिसको अभाव बडी बिल्डरहरूले आफ्नो शरीरलाई कसरी बनाउने नाममा उचित मेडिकल जाँच र सिफारिस न नौ, नभइकन कार्यक्रमहरू गर्ने पाइएको छ यसरी विभिन्न पाँच कारणले बडी बिल्डरको हार्ट एट्याक हुने बताइएको छ तपाईँले पनि विश्वका कुन कुन बडी बिल्डरहरूको हार्ट एट्याकको कारणले ज्यान गएको सुन्नुभएको छ र बडी बिल्डिङ र हार्ट एट्याक यसरी परस्पर जोडिएको हामीले पाएका छौँ यसबारेमा तपाईँको धारणा के छ आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला यो सामग्री हेर्नुभएको धन्यवाद सुन्नुभएको धन्यवाद र यस्तै सामग्रीहरू अरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला